नमस्ते सबैजनालाई। आजको मेरो कविताको शीर्षक रहेको छ मेरो मलामी। मेरो लागि टिपेको फूल मलाई दिन नपाए मेरो मलामीमा सजाइदिनु। मेरो लागि टिपेको फूल मलाई दिन नपाए मेरो मलामीमा सजाइदिनु। म चिच्याउँदा अनि रुँदा कसैले नसुन्ला, तर तिमीले बुझेर अँगालो हाल्दिनु। हुन त त्यो एउटा आत्मा बिनाको शरीर हुनेछ, माथिबाट नै हेरेर चाहिँ म हाँसिदिनेछु। मेरो मलामीमा तिमी नरोइदिनु है, मेरो मलामीमा तिमी नरोइदिनु है। तिम्रो आँसु पुस्नु मेरो हात उठ्ने छैन। तिमीले सबैभन्दा बढी मन पराएका मेरा यी आँखालाई सधैँको लागि बन्द गरिदिने अन्तिम व्यक्ति पनि तिमी नै भइदिनु। मेरो चिसो शरीरमा तिम्रो न्यानो हातको स्पर्शले अन्तिम पल्ट छोइदिनु। मेरो लास बोकिलान्दा तिम्रो शरीर गल्यो भने एउटा बोझ नसम्झिदिनु। अन्तिम दिन हुनेछ यो संसारमा, हाँसेर बिदा गरिदिनु। मेरो शरीर जलेको देखेर तिम्रो आँखाबाट आँसु नझारिदिनु। मेरो शरीर जलेको देखेर तिम्रो आँखाबाट आँसु नझारिदिनु। तिम्रो आँसुको धेरै मोल छ र त्यो मूल्यलाई सधैँ सम्हालेर राखिदिनु। म पछि तिम्रो कोही आफ्नो भन्ने होला या नहोला, तर मेरो चित्त दुख्छ भनेर चाहिँ कहिले बिर्सिनु हटिदिनु। म त मरेर गए, तिमी चाहिँ आफ्नो जिन्दगी सधैँ हाँसेर बिताउनु।